नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु लर्निङ संसारको अर्को यो भिडियो ट्युटोरियलमा। यस भिडियो ट्युटोरियलमा हामीले कुनै पनि कम्पनीको फन्डामेन्टल एनालाइसिस यानी कि आधारभूत विश्लेषण कसरी गर्न सकिन्छ, आधारभूत विश्लेषण गर्नुका फाइदाहरू के छन्, सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन तपाईलाई दिनेवाला छौं। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। फर्स्टमा हामीलाई लाग्छ कि फन्डामेन्टल एनालाइसिस गर्नु भनेको चाहिँ के हो भन्दाखेरि निकै नै गाह्रो कुराहरू हो। फन्डामेन्टल एनालाइसिस गर्नको लागि हामी चाहिँ फाइनेन्शियल पर्सन यानी कि सीए पढेको, एमबीए पढेको, बीबीए पढेको हुनुपर्छ, निकै नै ट्यालेन्ट हुनुपर्छ भन्ने लाग्छ। तर यो सबै कुराहरू चाहिँ रङ हो। किन भन्दाखेरि फन्डामेन्टल एनालाइसिस भनेको हामीले आफ्नो डेली लाइफमा नै हामीले चाहिँ गरिरहेको हुन्छौँ। जस्तो कि मैले तपाईँलाई चाहिँ एउटा साधारण इक्जाम्पलको मार्फत बुझाउँछु फन्डामेन्टल एनालाइसिस भनेको के हो भनेर। तपाईँले चाहिँ यहाँ स्क्रिनमा देख्दै हुनुहुन्छ एउटा मोबाइल पसल। तपाईँलाई चाहिँ मोबाइल चाहियो आफ्नो घरको लागि, आफूलाई चाहियो भने चाहिँ तपाईँ मोबाइल पसलमा गएर विभिन्न मोबाइलहरू हेर्नुहुन्छ त्यहाँ भएका, र सबैभन्दा सस्तो कुन छ, सबैभन्दा राम्रो कुन छ, अहिले मार्केटमा चलेको कुन छ, सबैभन्दा ब्याट्री टिक्ने कुन मोबाइलको छ हैन, सबै कुराहरू हेर्नुहुन्छ, र्याम हेर्नुहुन्छ, रोम हेर्नुहुन्छ र तपाईँको लागि बेस्ट प्राइजमा र सबैभन्दा राम्रो चाहिँ मोबाइल तपाईँले छान्नुहुन्छ। भनेको त छान्ने प्रक्रिया भनेको नै तपाईँले चाहिँ के कुराहरूलाई के कुरालाई आधार मानेर त्यो मोबाइल तपाईँले सिलेक्ट गर्नुभयो। त्यो आधारहरू भनेको नै तपाईँले के गर्नुभएको हो भन्दाखेरि त्यो मोबाइल किन्दाखेरि तपाईँले फन्डामेन्टल एनालाइसिस गर्नुभएको हो। त्यसैगरी अर्को इक्जाम्पल दिन्छु मैले। हामी चाहिँ सब्जी मन्डीमा सब्जी किन्न गयो भने पनि के गर्छौँ, सब्जी कस्तो छ, फ्रेस छ या छैन, अर्ग्यानिक हो या होइन, कहिले लिएर आएको, कहाँको सब्जी हो, र त्यहाँ सब्जी मन्डीमा भएका विभिन्न पसलहरू चेक गर्छौँ र सबैभन्दा सस्तो, सबैभन्दा राम्रो फ्रेस कुन पसलले दिन्छ त्यसकोबाट हामीले चाहिँ सब्जी किनेर लिएर आउँछौँ। भनेपछि त्यो सब्जी किन्दाखेरि तपाईँले सब्जीलाई सिलेक्सन गर्ने प्रक्रिया भनेको नै के हो, फन्डामेन्टल एनालाइसिस हो। यसरी नै यदि तपाईँले अब नेपाल स्टक एक्सचेन्ज यानी कि सेकेन्डरी मार्केटमा तपाईँले चाहिँ सेयर किन्दाखेरि पनि सेयरलाई चाहिँ विभिन्न आधारहरूमा, जस्तो कि के आधारमा हामीले चाहिँ बेसिस बनाएर सेयरलाई किन्छौँ भन्ने कुरा अब बिस्तारै कुरा गर्छौँ। सेयरलाई चाहिँ तपाईँको अनुकूल अनुसार तपाईले चाहिँ बेस्ट सिलेक्सन, बेस्ट सेयर छान्ने प्रक्रिया भनेको नै के हो भन्दाखेरि फन्डामेन्टल एनालाइसिस हो। बेस्ट प्राइजमा सबैभन्दा राम्रो, धेरै डिभिडेन्ड दिने, धेरै प्रॉफिट कमाउन सक्ने सेयर छान्ने प्रक्रिया भनेको नै के हो, सेयर को फन्डामेन्टल एनालाइसिस हो है। तपाईँले यसरी बुझ्नुपर्ने हुन्छ। मेनली चाहिँ फन्डामेन्टल एनालाइसिस चाहिँ दुईटा टाइपको हुन्छन्, एउटा चाहिँ क्वालिटेटिभ एनालाइसिस र अर्को क्वान्टिटेटिभ एनालाइसिस। अब हामी फर्स्टमा जानौँ क्वालिटेटिभ एनालाइसिस भनेको के हो भनेर। क्वालिटी भनेपछि गुणस्तरसँग आयो हैन। जस्तो कि तपाईले चाहिँ नम्बरमा यसलाई चाहिँ क्याल्कुलेट हुँदैन, जस्ट तपाईले सब्जेक्टिभ म्यानरमा चाहिँ तपाईले चाहिँ एनालाइसिस गर्नुहुन्छ कुनै पनि कम्पनीको भने चाहिँ त्यसलाई चाहिँ क्वालिटेटिभ एनालाइसिस भनिन्छ। अब के पर्छन् त क्वालिटेटिभ एनालाइसिसमा भनेर एकैछिन कुरा गरौँ। सो फर्स्टमा क्वालिटेटिभ एनालाइसिसमा चाहिँ पर्छ पार्ट्सहरूमा चाहिँ म्यानेजमेन्ट एनालाइसिस भनेको कम्पनीको म्यानेजमेन्ट कस्तो छ त। किन भन्दाखेरि कम्पनीले जति सुकै चाहिँ पहिला प्रॉफिट कमाएको होस्, तर अहिले चाहिँ कम्पनीको म्यानेजमेन्ट टिम, कम्पनी चलाउने सञ्चालकहरूको नियत चाहिँ खराब छ, उनीहरूमा चाहिँ एबिलिटी छैन भने चाहिँ त्यो कम्पनी चाहिँ डुब्छ। किन भन्दाखेरि म्यानेजमेन्ट भनेको के हो, ड्राइभर हो के। बाटो जतिसुकै राम्रो होस्, गाडी जतिसुकै नयाँ होस्, तर ड्राइभरले रक्सी खाएर गाडी चलाएको छ भने तपाईलाई गन्तव्यमा पुर्याउन सक्दैन नि। हो, यसलाई चाहिँ म्यानेजमेन्ट एनालाइसिस भनिन्छ। त्यो म्यानेजमेन्ट टिमलाई चाहिँ एनालाइसिस गर्ने, यसको चाहिँ हामीले छुट्टै अर्को ट्युटोरियल बनाउने छौँ यसअघिको भिडियो, यस पछिको भिडियोमा। सो त्यो चाहिँ त्यसमा यसको बारेमा विस्तृतमा हामी डिस्कस गर्नेछौँ। अहिले चाहिँ यति नैमै चाहिँ रोकौँ म्यानेजमेन्ट एनालाइसिसलाई। त्यसैगरी अर्को पार्ट हो क्वालिटेटिभ एनालाइसिसको बिजनेस मोडल। तपाईँले चाहिँ कुन कम्पनीको सेयर किन्दै हुनुहुन्छ नि, त्यो कम्पनीको बिजनेस मोडल तपाईँले जान्नु जरुरी छ। त्यो कम्पनीले कसरी चाहिँ नाफा कमाउँछ त। प्रत्येक कम्पनीको उद्देश्य भनेको नै नाफा कमाउने हो कालान्तरमा गएर। सो नाफा कमाउँदाखेरि चाहिँ त्यो कम्पनीले कसरी बिजनेस गरेको छ, बिजनेस स्ट्राटेजी बुझेर तपाईँको त्यो सिचुएसन अनुसार, करेन्ट सिचुएसनमा कुन बिजनेसले चाहिँ राम्रो ग्रो गर्न सक्छ, त्यससँग सम्बन्धित कम्पनीमा तपाईले लगानी गर्नुभयो भने तपाईँ चाहिँ नाफामा जान सक्नुहुन्छ। त्यसैगरी इन्डस्ट्री एनालाइसिस गर्न पनि तपाईँ जान्नुपर्ने हुन्छ। जस्तो कि इन्डस्ट्री एनालाइसिस भनेको नेप्सेमा अहिले 10 वटा इन्डस्ट्रीहरू चाहिँ बिलोङ गर्छन्, नेप्सेमा लिस्टेड कम्पनीहरू, जसमा चाहिँ ब्याङ्किङ इन्डस्ट्री हो, नन लाइफ इन्सुरेन्स, लाइफ इन्सुरेन्स, त्यसैगरी चाहिँ हाइड्रो इन्डस्ट्री, ट्रेड इन्डस्ट्री, म्यानुफ्याक्चर इन्डस्ट्री हो। ती इन्डस्ट्रीमध्ये अब यो सिचुएसनमा जस्तै अहिले चाहिँ कोभिड चलिरहेको छ, कोरोना चलिरहेको छ भनेपछि यो टाइममा चाहिँ होटेल इन्डस्ट्रीहरू चाहिँ सबै डुबिरहेको छन् हो।
टुरिज्म इन्डस्ट्री चाहिँ सबै डुबिरहेको छन्। तर सबैभन्दा कम असर गरेको भनेको हाइड्रो इन्डस्ट्री हो। तपाईँले हाइड्रो इन्डस्ट्रीमा यो टाइममा चाहिँ लगानी गर्नुभयो भने राम्रो हुन्छ। यदि त्यो होटेल लाइनमा गर्नुभन्दा है यसरी चाहिँ तपाईँले चाहिँ कुन इन्डस्ट्री चाहिँ कुन टाइममा चाहिँ बेस्ट हुन्छ भनेर तपाईँले सिलेक्सन गर्न सक्नुपर्छ। त्यसलाई चाहिँ हामीले इन्डस्ट्री एनालाइसिस भन्छौँ। त्यसै गरी अर्को रहेको छ कर्पोरेट गभर्नेन्स, भनेको पनि यो चाहिँ म्यानेजमेन्ट एनालाइसिसमै आउँछ। कम्पनी चाहिँ कतिको अनेस्ट छ त, कम्पनीले चाहिँ एनुअल रिपोर्टहरू क्वार्टरली रिपोर्टहरू टाइममा लिएर आएको छ या छैन, आफ्नो बारेमा चाहिँ यसले चाहिँ न्युज कभर गरेको छ या छैन, आफ्नो प्रफिट लसको स्टेटमेन्टहरू टाइममा लिएर आएको छ या छैन, हामीलाई चाहिँ डिटेल इन्फर्मेसन यसले दिएको छ या छैन, कम्पनी कतिको अनेस्ट छ भन्ने कुरा चाहिँ कर्पोरेट गभर्नेन्सले जनाउँछ। त्यो चाहिँ तपाईँले म्यानेजमेन्ट एनालाइसिसमै सिक्नुहुनेछ। त्यसै गरी अर्को भनेको मार्केट पोजिसन अफ कम्पनी, तपाईँले लगानी गर्न खोज्नु भएको कम्पनीको मार्केट अवस्था कस्तो छ त, त्यो इन्डस्ट्रीका कम्पनीहरूमा चाहिँ कस्तो छ त, कम्पेयर गरेर चाहिँ तपाईँले त्यो कम्पनी ती इन्डस्ट्रीमा बिलोङ गर्ने विभिन्न कम्पनी जस्तै ब्याङ्किङ इन्डस्ट्रीका कम्पनीहरूलाई चाहिँ तपाईँमा चाहिँ सेयर इन्भेस्ट गर्दै हुनुहुन्छ भने नबिल ब्याङ्क राम्रो कि सानिमा ब्याङ्क राम्रो कि एनआइसी एसिया राम्रो कि एनएमबी ब्याङ्क राम्रो, ती कम्पनीहरूमध्ये बेस्ट सिलेक्सन गर्नुपर्ने हुन्छ तपाईँले मार्केट पोजिसन अफ कम्पनीलाई चाहिँ एनालाइसिस गर्दा है। यो चाहिँ क्वालिटेटिभ एनालाइसिसको पार्ट पऱ्यो। अब हामी क्वान्टिटेटिभ एनालाइसिसमा जान्छौँ। क्वान्टिटेटिभ एनालाइसिसमा चाहिँ नम्बर पर्छ है त, म्याथमेटिकल एनालाइसिस र स्ट्याटिस्टिक एनालाइसिस पनि भन्छ यसमा चाहिँ नम्बर बिलोङ गर्छ। भनेको विभिन्न के पर्छ त भन्दा क्वान्टिटेटिभ एनालाइसिसमा त तपाईँको एउटा भनेको चाहिँ फाइनेन्सियल स्टेटमेन्टहरू पर्छन्। अब फाइनेन्सियल स्टेटमेन्ट के हो भनेर म एकैछिनमा तपाईँलाई जानकारी दिन्छु। र अर्को भनेको फाइनेन्सियल रेसियोजहरू पर्छन् क्वान्टिटेटिभ एनालाइसिसमा है, फन्डामेन्टल एनालाइसिसको। फाइनेन्सियल स्टेटमेन्टहरूमा के पर्छन् त भन्दाखेरि तपाईँले चाहिँ ब्यालेन्स सिटलाई एनालाइसिस गर्न जान्नुपर्छ। यसको बारेमा छुट्टै ट्युटोरियल तपाईँलाई चाहिँ हामीले अर्को ट्युटोरियलमा लिएर आउनेछौँ। त्यसै गरी प्रफिट एन्ड लस स्टेटमेन्टको तपाईँले एनालाइसिस गर्न जान्नुपर्छ यदि तपाईँ चाहिँ फन्डामेन्टल एनालाइसिसमा पुग्छ हुनु छ भने। त्यसै गरी क्यास फ्लो स्टेटमेन्ट तपाईँले राम्रोसँग गर्न जान्नुपर्छ। यी तीनटै टपिकमा चाहिँ हाम्रो छुट्टै ट्युटोरियल भिडियो हुनेछ, त्यो हेर्न सक्नुहुन्छ तपाईँले। सो अर्को भनेको अब फाइनेन्सियल रेसियोजहरू, यो निकै नै इम्पोर्टेन्ट छ। तपाईँले चाहिँ तपाईँसँग चाहिँ अर्निङ पर सेयर कुनै पनि कम्पनीको इपिएस निकाल्ने तपाईँसँग क्षमता हुनुपर्छ। इपिएस तपाईँले हेर्न जान्नुपर्ने हुन्छ। त्यसै गरी पी रेसियो, प्राइस टु अर्निङ रेसियोको बारेमा चाहिँ तपाईँले चाहिँ नलेज हुनुपर्छ। यो सबै कुराहरू यो फन्डामेन्टल एनालाइसिसको हाम्रो सबै सिरिजहरू हेरिसकेपछि तपाईँले जान्नुहुनेछ। त्यसै गरी प्राइस टु बुक भ्यालु रेसियो तपाईँले चाहिँ निकाल्न जान्नुपर्छ। त्यसै गरी PEG रेसियो भन्छ, प्राइस अर्निङ ग्रोथ रेसियो तपाईँ चाहिँ निकाल्न जान्नुपर्छ। र यसलाई चाहिँ हेर्नुभयो भने तपाईँले चाहिँ कम्पनीको ग्रोथ कस्तो छ भनेर फाइन्ड आउट गर्न सक्नुहुन्छ। त्यसै गरी रिटर्न अन इक्विटी, सबै टपिकहरूमा चाहिँ हाम्रो छुट्टा छुट्टै ट्युटोरियल हुनेछ, नआत्तिनुहोस्। जस्ट यो चाहिँ इन्ट्रोडक्सन भिडियो भएको भएर हामीले चाहिँ सबै कुराहरू यो फन्डामेन्टल एनालाइसिसको सिरिजमा तपाईँले के कुराहरू सिक्नुहुन्छ भनेर चाहिँ यसलाई चाहिँ समराइज गरेर हामी देखाउँदैछौँ। सो रिटर्न अन इक्विटी तपाईँले चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ फन्डामेन्टल रेसियोमा। त्यसै गरी रिटर्न अन एसेट्स र डेट टु इक्विटी रेसियो भनेको चाहिँ ऋण र सम्पत्तिको चाहिँ अनुपात भन्छ यसलाई। यो पनि तपाईँले चाहिँ फाइन्ड आउट गर्न सक्नुभयो भने यसलाई चाहिँ तपाईँले चाहिँ बेसिस मानेर चाहिँ कम्पनी कुन राम्रो कुन नराम्रो, कुन अन्डर भ्यालुड कुन ओभर भ्यालुड भनेर तपाईँले थाहा पाउनुहुन्छ। वारेन बफेट भन्नुहुन्छ कि के भन्नुहुन्छ भन्दा जबसम्म तपाईँलाई फन्डामेन्टल एनालाइसिस यो क्वालिटेटिभ एनालाइसिस र क्वान्टिटेटिभ एनालाइसिस गर्न आउँदैन तबसम्म आफै कम्पनी नछान्नुहोस् यदि तपाईँलाई सेयर बजारबाट फाइदा कमाउनु छ भने। अब फन्डामेन्टल एनालाइसिसको यो सिरिज हेरिसकेपछि तपाईँले चाहिँ के कुराहरू थाहा पाउनुहुन्छ त भन्दा कम्पनीले चाहिँ वास्तवमा नै रेभिन्यू इन्कम जेनेरेट गरिरहेको छ भनेर थाहा पाउनुहुन्छ। त्यसै गरी अर्को भनेको चाहिँ कम्पनीले चाहिँ प्रफिट कमाइरहेको छ या छैन कसरी हेर्ने भन्ने कुरा थाहा पाउनुहुन्छ। त्यसै गरी यसले चाहिँ आफू कम्पनी सञ्चालन गर्दा, कम्पनी इस्टाब्लिस गर्दा लागेको खर्च चाहिँ यसले उठाउन सक्छ या सक्दैन, ऋणहरू तिर्न सक्छ कि सक्दैन टाइममै भन्ने कुरा थाहा पाउनुहुन्छ। त्यसै गरी कम्पनीको म्यानेजमेन्ट कस्तो छ, कम्पनीको म्यानेजमेन्टले वास्तवमा नै कम्पनीलाई प्रफिट दिलाउन सक्छ त भन्ने कुरा थाहा पाउनुहुन्छ। त्यसै गरी कम्पनीको फेयर प्राइस, मार्केटमा कति पैसामा चाहिँ यो कम्पनीको सेयर किन्दाखेरि चाहिँ तपाईँलाई भविष्यमा फाइदा हुन्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ फन्डामेन्टल एनालाइसिस सबै जानिसकेपछि थाहा पाउनुहुन्छ। र कम्पनीको डिभिडेन्ड हिस्ट्री भनेको निकै नै ठुलो म्याटर राख्छ डिभिडेन्ड हिस्ट्रीले। डिभिडेन्ड हिस्ट्री भनेको चाहिँ के हो त भन्दाखेरि कम्पनीले चाहिँ लाभांश कतिको दिइरहेको छ त आफ्ना सेयर होल्डरहरूलाई, यसको इतिहास के छ भनेर तपाईँले फन्डामेन्टल एनालाइसिस गरिसकेपछि थाहा पाउनुहुन्छ। यो फन्डामेन्टल एनालाइसिसको सबै कोर्स लिइसकेपछि तपाईँले थाहा पाउनुहुन्छ है त। अब लास्टमा हामीले अहिलेसम्म जे कुराहरूको चर्चा परिचर्चा गऱ्यौँ तिनीहरूलाई चाहिँ समराइज गरेर एउटा कन्क्लुजन दिँदाखेरि वास्तवमा नै फन्डामेन्टल एनालाइसिस यानि कि आधारभूत विश्लेषण भनेको के हो भनेर चाहिँ भनौँ है त। फर्स्टमा
फन्डामेन्टल एनालाइसिस भनेको एनालाइजिङ द इकोनोमी, यानि कि जुन देशको तपाईँ सेयर मार्केटको एनालाइसिस गर्दै हुनुहुन्छ त्यो देशको सम्पूर्ण देशभरिको इकोनोमी अर्थतन्त्रको विश्लेषण गर्ने प्रोसेस भनेको के हो? फन्डामेन्टल एनालाइसिस हो। त्यसै गरी एनालाइजिङ द सेक्टर भनेको खोजेको सेयर मार्केटमा कुन कुन सेक्टरहरू, कुन कुन इन्डस्ट्रीहरू बिलोङ गर्छन्, ती इन्डस्ट्रीहरूको इन्डिभिजुअल्ली एनालाइसिस गर्ने प्रोसेस भनेको फन्डामेन्टल एनालाइसिस हो। र त्यसै गरी अर्को भनेको फन्डामेन्टल एनालाइसिस भनेको एनालाइजिङ फाइनेन्सियल स्टेटमेन्ट, यानि कि प्रत्येक कम्पनीहरू, जुन कम्पनीको तपाईँ सेयर किन्न खोज्दै हुनुहुन्छ ती कम्पनीहरूको फाइनेन्सियल स्टेटमेन्ट भन्न खोजेको ब्यालेन्स सिट, क्यास फ्लो स्टेटमेन्ट, प्रॉफिट एन्ड लस स्टेटमेन्ट र रेसियोजहरूको एनालाइसिस गर्ने प्रोसेस हो। त्यसै गरी अर्को फन्डामेन्टल एनालाइसिस भनेको महत्त्वपूर्ण कुरा एनालाइजिङ करेन्ट भ्यालुएसन भनेको अहिलेको अवस्थामा सेयर मार्केटको अवस्था, सेयर बजारको अवस्था कस्तो छ त भनेर आइडेन्टिफिकेसन गर्ने प्रोसेस भनेको चाहिँ फन्डामेन्टल एनालाइसिस हो। साथीहरू, तपाईँहरूले अब यस ट्युटोरियल हेरिसकेपछि फन्डामेन्टल एनालाइसिस के हो भन्ने कुरा बुझ्नुभयो भन्ने हामीले आश गरेका छौँ। अब अर्को भिडियोमा हामीले कुनै पनि कम्पनीको म्यानेजमेन्ट एनालाइसिस कसरी गर्न सकिन्छ र कन्ट्रीको इकोनोमी एनालाइसिस चाहिँ कसरी गर्न सकिन्छ भनेर जान्नेछौँ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि थ्याङ्क यू सो मच।